त क्वेसन नम्बर 13 मा हेर व्हाट इज फ्री फल एन्ड वेटलेसनेस भन्छ। मैले अघि नै डिस्कस गर्छु भनेको थिएँ। व्हेन अ बडी इज फलिङ फ्रीली टुवर्ड्स द सेन्टर अफ द अर्थ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटेशनल पुल अफ द अर्थ विदाउट एनी एक्सटर्नल रेसिस्टेन्स द फ्री फल अफ द बडी इज कल्ड फ्री फल। त्यस्तो कन्डिसनमा कुनै पनि अब्जेक्ट खसिरहेको छ भने पछाडि त्यसलाई हामी के भन्यौं त फ्री फल भनेर भन्यौं है। वानली ग्राभिटीमा मात्रै अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटेशनल पुल अफ द अर्थ भन्ने ठाउँमा ग्राभिटी अफ द अर्थ भन्दा हुन्छ। यति टर्मलाई ग्राभिटी अफ द अर्थ इन्फ्लुएन्स अफ ग्राभिटी अफ द अर्थ भन्न पाउँछौ तिमीहरू। ग्राभिटी अफ द अर्थ विदाउट एनी एक्सटर्नल रेसिस्टेन्स भनेको त्यहाँनिर या रेसिस्टेन्सहरू छैन अथवा हावाले यताउता उडाउँदैन त्यो अब्जेक्टलाई भने पछाडि त्यस्तो कन्डिसनमा कुनै अब्जेक्ट खसिरहेछ भने त्यसलाई हामी फ्री फल भनेर भन्छौँ। वेटलेसनेस इज of a body is the state in which the body feels that it is not being attracted by any other force। यसको पर्फेक्ट डेफिनेसन मैले अस्ति नै लेखाइसकेको छु, अब नोटमा लेखिसके होला। Why satellite not fall while revolving around the earth? स्याटेलाइट अर्थको वरिपरि घुम्ने बेलामा घुम्दा घुम्दै कहिलेकाहीँ त यसो हामीलाई भेट्न आउनु पर्ने हो नि। अमेरिकाको स्याटेलाइट टक्क हाम्रो नेपालमा खस्ने हो भने कस्तो मजा हुन्थ्यो हेर्न है। कति धेरै पैसा हुन्थ्यो होला, डलरमा राखेको हुन्थ्यो होला। त्यो अझ आइएसएस भन्ने छ नि इन्टरनेसनल स्पेस स्टेसन, त्यो नै नेपालमा ट्याक्क खाली जग्गामा आएर डाउन हुने हो खस्ने हो भनेपछि कति पैसा चोर्न जान हुन्थ्यो हैन, डलर हो। त्यस्तै किन खस्दैन भनेको, किन खस्दो रहेनछ भनेदेखि है स्याटेलाइट नट फलिङ व्हाइल रिभल्भिङ अराउन्ड द सन, रिभल्भिङ अराउन्ड द सन लेखेका छ यहाँ माथि, अर्थ लेखेका छ यहाँ सन, कस्तो डाँगा अर्थ ड्यू टु द ब्यालेन्स अफ टु फ्याक्टर, दुईवटा फ्याक्टरको कारणले गर्दा। एउटा त ग्राभिटेशनल पुल बिट्विन अर्थ एन्ड द स्याटेलाइट, ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन हुँदो रहेछ। द ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन भन न अझ हेरेर कस्तो मजा आउँछ। द ग्राभिटेशनल फोर्स अफ अट्र्याक्सन बिट्विन अर्थ एन्ड स्याटेलाइट, अर्थ र स्याटेलाइटको बीचमा ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यसलाई हामी के भनेका थियौँ, सेन्टिपेटल फोर्स भनेर भनेका थियौँ हो, सेन्टिपेटल फोर्स भनेर भनिरहेका छौँ। अनि त्यसैगरी भेलोसिटी अफ द स्पिड, त्यसको भेलोसिटी होला नि, सर्टेन भेलोसिटीमा कुदिरहने हो, अर्थको वरिपरि अड्डेर बस्ने होइन नि। अड्डे भने त बिग्रिहाल्छ, अर्थ जतिको स्पिडमा हिँडिरहेको त्यही अनुसार त्यो पनि हिँड्ने हुन्छ। अब त्यसको पनि अर्थकै स्पिडमा हिँडिरहेछ भने एउटा टाइपको स्याटेलाइट भन्छन्, अनि अर्थको स्पिडभन्दा बढीमा हिँडिरहेछ भने पछाडि अर्कै टाइपको स्याटेलाइट भन्छन्। त्यसको त्यही अनुसारको टाइप हुन्छ फेरि स्याटेलाइटको पनि है। भेलोसिटी अथवा स्पिड एट व्हिच इट राउन्ड ट्राभल इन अ स्ट्रेट लाइन, द्याट इज, त्योलाई हामी के भन्यौँ, सेन्ट्रिफ्युगल फोर्स भन्यौँ। यिनी दुईवटा फोर्सहरू इक्वल भएको कारणले गर्दाखेरि त्यो के गर्दो रहेनछ, कतै पनि एट्र्याक्टेड भएर जान पाउँदो रहेनछ। यो भनेको ग्राभिटेशनल फोर्सको कारणले गर्दा अर्थतिर आउन खोज्छ स्याटेलाइट, अनि त्यो घुमिरहेको कारणले गर्दा सर्कलबाट बाहिर उछुट्टिएर जान खोज्छ, स्ट्रेट लाइनमा उछुट्टिएर जान खोज्छ हो। त्यो उछुट्टिएर जान खोज्नेवाला फोर्स र यी दुईटा बीचमा लागेको ग्राभिटेशनल फोर्स चाहिँ के हुँदो रहेछ त, इक्वल हुँदो रहेछ। त्यो कारणले गर्दा यो कतै खस्न पाउँदैन। व्हाट इफेक्ट विल बी अन एक्सेलरेसन ड्यू टु ग्राभिटी इफ radius of the earth is decreased? हेर त इफेक्ट अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी, रेडियस अफ द अर्थ डिक्रिज, रेडियसलाई डिक्रिज गर्ने के हुन्छ त, म्याग्निट्युड अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इन्क्रिजेज इफ द रेडियस अफ द अर्थ इज डिक्रिज बाई किपिङ देयर मास कन्स्टेन्ट। मासलाई कन्स्टेन्ट राखेर हामीले रेडियसलाई डिक्रिज गर्यो भने पछाडि एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुँदो रहेछ त, इन्क्रिज हुँदो रहेछ। व्हाट इज ग्राभिटेशनल कन्स्टेन्ट, राइट इट्स एसआई युनिट एन्ड इट्स भ्यालु भन्छ। यसको बारेमा हामी पहिले नै अलरेडी डिस्कस गरिसकेका छौँ। एट व्हाट कन्डिसन द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज एप्रोक्सिमेटली 0 व्हाइल गेटिङ डाउन फ्रम प्यारासुट, प्यारासुटबाट खस्ने बेलामा कति बेलामा त्यसको एक्सेलरेसन 0 हुन्छ रे। यस्तो बेलामा 0 हुन्छ ताकि जुन अर्थको जुन ग्राभिटी हुन्छ त्यो अर्थको ग्राभिटी र तलबाट लागेको अर्थर्स, एयरको अर्थर्स इक्वल भएको कन्डिसनमा त्यो के हुन्छ, एप्रोक्सिमेटली 0 हुन्छ। त्यहाँनिर अड्डिरहन्छ माथि हावा। यस्तो नि, माथिबाट तिमी प्यारासुट लिएर तल जम्प गर्दै थियौ, जम्प गर्ने बेलामा कुनै ठाउँमा तिमी अड्ड्यौ भन्नुको मिनिङ के हो, तलबाट जुन लाग्ने अर्थर्स हुन्छ त्यो अर्थर्स र तिमी माथिबाट खसिरहेको बेला हुने तिम्रो वेट इक्वल भयो भने पछाडि, वेट इक्वल भने के हो त, अर्थले तान्ने फोर्स। When a parachute is fall down, it is pulled downward by a certain force of gravity. Here also provide resistance and oppose the downward
movement of the parachute. Hey, when air resistance is equal, the pulling force of the gravity of the earth, the acceleration of the falling parachute is approximately 0 while getting down from parachute. माथिबाट खस्ने बेलामा यदि एयर रेसिस्टेन्सले हाम्रो वेटलाई ब्यालेन्स गर्यो भने पछाडी हाम्रो के हुन्छ रे त्यस्तो कन्डिसनमा जी को भ्यालु 0 हुन्छ. What is gravity? Gravity is the force of attraction of the heavenly body to any object towards its center is called gravity. We do not get hot when we jump from with parachute. Parachute बाट हामी जम्प गर्यो भने तलबाट एयर रेसिस्टेन्स लाग्छ. एयर रेसिस्टेन्स को कारणले गर्दा हाम्रो भेलोसिटी डाउन हुन्छ अथवा स्पिड डाउन हुन्छ. त्यो कारणले गर्दा हामीलाई चोटपटक लाग्दैन भन्नु पर्यो. डिफाइन एक्सेलरेसन ड्यू टु ग्राभिटी यो हामीले पढिसकेका छौं है. Newton law of gravitation में पढ़ सकिम. A pieces of stone and feather are dropped from the same height at lunar surface. Lunar भनेको मून को surface मा खसाल्दा which one will reach on the surface fast and why? सँगसँगै खस्छन्. किन त्यहाँ एयर रेसिस्टेन्स त्यहाँ एब्सेन्स अफ एयर रेसिस्टेन्स छैन. नभए पछाडी के हुन्छ त सँगै खस्ता रहेछन्. The probability of getting hurt is more when a man jump from greatest height. Why भन्छ. अलि हाई एल्टिट्युडबाट हामी जम्प गर्न थाल्यो भने पछाडी खुट्टा भाँचिने डर बढी हुन्छ. किन भनेको we know that force is directly proportional to the acceleration due to gravity. Force is directly proportional to the acceleration due to gravity. Proportional sign कहाँनिर छ ल. Right. Force is directly proportional to the acceleration due to gravity. किन F equal to mg हो भनेपछि g को भ्यालु बढी भयो भने पछाडी फोर्स पनि बढी हुँदो रहेछ. बढी फोर्स लाग्यो भने पछि मान्छेको खुट्टा भाँचिने रहेछ है. g थोरै छ भने पछाडी के हुँदो रहेछ त फोर्स पनि थोरै लाग्दो रहेछ. फोर्स थोरै लाग्यो भने पछि त खुट्टा भाँचिने डर हुँदैन. ल इफ अ पर्सन जम्प फ्रम सर्टेन हाइट है थोरै हाइटबाट जम्प गर्यो भने हिज एक्सेलरेसन गोज अन इन्क्रिजिङ टुवर्ड द अर्थ सर्फेस. जति लामो जति हाई डिस्टेन्सबाट हाई एल्टिट्युडबाट जम्प गर्यो त्यति नै के हुँदो रहेछ हाइट बढी हुन्छ. हाइट बढी भए पछाडी एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्दो रहेछ. किन त्यस्तो भएको भने एक्सेलरेसन भनेको त भेलोसिटीमा आको चेन्ज हो. हरेक 1 सेकेन्डमा के हुन्छ 9.8 मिटर पर सेकेन्डले के हुँदो रहेछ त हामी जम्प गर्दाखेरि भेलोसिटी चेन्ज हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ हो. त्यो इन्क्रिज भएको कारणले गर्दा एक्सेलरेसन बढ्यो. More the acceleration with more force he strike on the surface. Hence the probability of getting hurt is more when man jump from greatest height. जस्तो कसैलाई सुसाइड गर्नु छ भने पछाडी एक फ्लोर माथिबाट जम्प गरेर त मर्दैन. माथि घरको टपमा गएर सिधै त्यहाँबाट जम्प गर्छ होला नि त. सुसाइड गर्ने होला के बॉयफ्रेन्डले धोका दियो गर्लफ्रेन्डले धोका दियो भनेर हुन्छ नि त्यस्ता नमुनाहरु. What is the difference between fall of parachute on the earth and the moon? भन्छ मुनमा र अर्थमा प्याराशुट लिएर के फरक हुन्छ र. त्यहाँ अफथर मुनमा अफथर चाहिँ हुँदैन. प्याराशुट लिउनु र नलिउनु के मजै हुँदैन. अर्थमा चाहिँ मजा हुन्छ फेरि है. फ्री फल इज नट एक्सपिरियन्स. यसमा चाहिँ फ्री फल हुँदैन. यसमा फ्री फल हुन्छ वेटलेसनेस हुन्छ मुनमा. त्यही हो कुराकानी. अफथर्स लाग्दैन एयरको अफथर्स. यसमा एयरको अफथर्स लाग्छ है. What is the effect of gravity on the falling object भन्छ. खसिरहेको अब्जेक्टमा ग्राभिटीको के इफेक्ट पर्छ भन्छ. त्यसले एक्सेलरेसन ड्यू टु ग्राभिटी इज अलवेज एक्टिङ टुवर्ड्स द सेन्टर अफ द हेभेनली बडी भन्छ. एक्सेलरेसन ड्यू टु ग्राभिटी लाग्छ भन्ने मात्रै हो केही पनि छैन. अब इक्वेटोरियल रिजनमा अर्थको इक्वेटोरियल रिजनमा 9.78 हुँदो रहेछ है एक्सेलरेसन ड्यू टु ग्राभिटी. पोलर रिजनमा अलिकति बढी हुन्छ 9.83 हुँदो रहेछ. त्यही हो कुराकानी. The acceleration due to gravity in the moon is 80. What does it mean? त्यो भनेको के हो रे. 1 सेकेन्डमा मुनमा खसिरहेको अब्जेक्टमा 1 सेकेन्डमा 1.67 मिटर पर सेकेन्ड को दरले भेलोसिटी बढ्दै जान्छ भन्दिने हो केही पनि होइन है. भेलोसिटी चाहिँ 1 सेकेन्डमा 1.67 मिटर पर सेकेन्ड को दरले के हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ. It means that when the object falls toward the surface of the moon under the action of gravity, the velocity of falling object increases at constant rate of 1.67 meter per second in each second. प्रत्येक सेकेन्डमा during it
is fall if their air resistance is neglected. है एयर रेसिस्टेन्स नेग्लेक्ट गर्यौं भने यस्तो हुन्छ रे। त्यहाँ पनि अलिअलि त एयर होला नि, केही ग्यासहरु त होला नि, अलिअलि भयो नि। अवस्था भएको जति नहोला नि, अक्सिजन नहोला, अरु ठाउँमा त्यो ठाउँ अर्कै कुरा छ। हाइड्रोजनहरु होला, यताउता अरु ग्यासहरु होला नि। अर्को हेर, व्हाट इज द ग्रेभिटेशनल फिल्ड एन्ड ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी, यो कुरा मैले पढाएको थिइन। द हेर है, द स्पेस अराउन्ड मास अर ओभर व्हिच इट क्यान एक्सर्टेड ग्रेभिटेशनल फोर्स अन देयर मास इज कल्ड ग्रेभिटेशनल फिल्ड अफ द मास। भनेको ग्रेभिटेशनल फिल्ड भनेको यस्तो खालको ठाउँ हो जहाँ सर्टेन मासमा लागेको ग्रेभिटीलाई मैले के भन्छु, ग्रेभिटेशनल फिल्ड भन्छु। ग्रेभिटेशनल फिल्डलाई अब जेले डिनोट गर्न मन लाग्छ गरे, पछि सम्झिने पानी सम्झिने भने जस्तै हो। गरिराख तिमीहरु, म चाहिँ एउटा इक्वेसन बनाइदिन्छु है त। ग्रेभिटेशनल फिल्ड भनेको केही होइन रे, ग्रेभिटेशनल फोर्स डिवाइडेड बाइ एम। एम मासमा है कुनै अर्थको कुनै एउटा ठाउँमा अर्थको कतैतिर गएर हेर्दाखेरि एम केजी मासमा लागेको ग्रेभिटीलाई हामी के भन्छौं, ग्रेभिटेशनल फिल्ड भन्छौं। ए एम केजी अफ मासमा लागेको ग्रेभिटेशनल फोर्सलाई हामी के भन्दा रहेछौं, ग्रेभिटेशनल फोर्स र ग्रेभिटी उस्तै पर्ने रहेछ क्या, एउटै त हुँदो रहेछ क्या रे। सानो मास भयो भने त अब अर्थको जत्रै मास लग्यो भने त फरक भयो, दुईतिर ताना हान हुन्छ। तर एउटा सानो अब्जेक्ट लग्यो भने त बिचारा अब्जेक्टले अर्थलाई हान्न सक्दैन, नहानिसकेपछि के हुने हो त, अब त्यो अब्जेक्टै जाने हो। जस्तै एउटा गिलो माटोको डल्लो बनाएर भित्तामा हान्यो भने पछाडि भित्तालाई केही असर गर्छ र केही नि गर्दैन नि। त्यो असर कसलाई गर्ने हो, त्यो माटाको डल्लोलाई गर्ने हो। हात्तीमा गएर तिम्रो टाउको ठोक्कायो भने के हुन्छ, तिम्रै टाउको दुख्ने हो है, हात्तीलाई केही हुँदैन, त्यही भन्न खोज्या हो। यो त भयो ग्रेभिटेशनल फिल्ड। यसैमा ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भनेको फेरि के हो रे भन्देखि 1 केजी मासलाई लएर राख्यो भने पछाडि the gravitational field intensity at a point in the gravitational field is defined as the force experienced by unit mass placed at the point. Certain एउटा पोइन्टमा gravitational field intensity. Gravitational field intensity भनेको केही होइन रे, हेर तल 1 केजी मासलाई लगेर है 1 केजी मासलाई लगेर सर्टेन ग्रेभिटेशनल फिल्ड भित्र लगेर राख्यो भने पछाडि त्यसलाई मैले के भन्छु, ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भन्छु। है त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट इन अ ग्रेभिटेशनल फिल्ड। ग्रेभिटेशनल फिल्ड भित्रको कुनै एउटा सर्टेन पोइन्टमा 1 केजी मासमा लाग्नेवाला ग्रेभिटी अथवा ग्रेभिटेशनल फोर्सलाई के भन्दो रहेछु त, ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भन्दो रहेछु। ए ग्रेभिटेशनल फिल्ड भनेको एम केजी मासमा, ग्रेभिटेशनल फिल्ड भनेको एम केजी मासमा लागेको ग्रेभिटीलाई ग्रेभिटेशनल फिल्ड भन्ने। ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के रहेछ त, त्यसको इन्टेन्सिटी भन्न खोजेको त्यो भनेको 1 केजी मासमा कति ग्रेभिटी लाग्छ त्यसैलाई नै ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भन्ने। A feather and coins fall simultaneously on the surface of the moon. Why? त्यो क्वेशन अघि नै आइसक्यो। It is difficult to lift a large stone on the surface of हजुर त्यो ग्रेभिटेशनल फिल्ड भयो यही एकचोटी देखाउनु भनेर मैले देखाइदिहालेँ। यो सुन्न सक्छ है, धेरै टाइम सुन्न नि सक्छ, सोधेन भने 11 क्लासमा काम लाग्छ। साइन्स पढ्यो भने, साइन्स पढेन भने त के काम लाग्ने हो र। ल इट इज डिफिकल्ट टु लिफ्ट अ लार्ज स्टोन भनेको एउटा ठुलो ढुङ्गालाई अर्थको सर्फेसमा उचाल्न गाह्रो पर्छ, उचाल्न सकिँदैन। तर सानो ढुङ्गालाई सजिलरी उचाल्न सकिन्छ। कारण के रहेछ भन्छ यसले। ल हेर त, टु लिफ्ट लोड, कुनै पनि लोडलाई लिफ्ट गर्नको लागि, कुनै पनि ढुङ्गालाई उठाउनको लागि वी हैव टु अप्लाई द फोर्स इक्वल टु द वेट अफ द लोड। भनेको हामीले यति फोर्स लगाउनु पर्छ कि ताकि त्यसको वेटसँग इक्वल होस् है, वेटसँग इक्वल होस्। भने पछाडि अब वेट के कुरामा डिपेन्ड गर्छ हेर त एकचोटी, कस्तो मजाको चिज छ। वेट भनेको डब्लु हो, डब्लु के हुन्छ, एमजी हुन्छ। भने पछाडि त अब तिमीले अर्थको सर्फेसमा काइनेर बसेर ठुलो ढुङ्गा उठाइ, एउटा सानो ढुङ्गा उठाइ भने पछाडि त तिम्रो जी त के हुनुपर्छ, कन्स्ट्यान्ट हुन्छ। एकै ठाउँमा काम गरेपछि त कन्स्ट्यान्ट हुन्छ त्यो त।
एउटै रुम भित्र बसेर दुईटा ढुङ्गा उठाउन थाल्यो भने त एउटै ठाउँमा छौँ हामी, जी को भ्यालु सेम हुन्छ। जी को भ्यालु सेम भएपछि डिफ्रेन्ट के को भयो, मास को भ्यालु डिफ्रेन्ट भयो। मास धेरै भयो भने त्यसको वेट धेरै हुन्छ। वेट धेरै भएपछि फोर्स धेरै लगाउनु पर्छ। वेट थोरै छ भनेपछि फोर्स थोरै लगाउनु पर्छ। वेट थोरै हुनको लागि मास थोरै हुनु पर्यो हो। थोरै मास भएको अब्जेक्ट, सानो ढुङ्गालाई चाहिँ सहिलै उठाउन सकियो, किन? त्यसको वेट थोरै हुँदो रहेछ। त्यसको मास थोरै हुन्छ, मास थोरै भएपछि वेट थोरै हुँदो रहेछ। तर ठुलो ढुङ्गामा कारनामा के हुन्छ, मास धेरै हुन्छ। मास धेरै भएपछि के हुन्छ, वेट धेरै हुन्छ। वेट धेरै भयो भने फोर्स हामीले धेरै अप्लाई गर्नुपर्छ। त्यो कारणले गर्दा हामीलाई अलिकति गाह्रो पर्छ। त्यही कुरा लेखा छ यसले यहाँनिर, लेखा छैन भने पनि त्यही बुझ्ने है। Stone of 1 kg and 5 kg mass are dropped from the same height at the lunar surface. Which one will raise on the surface fast and why भन्छ। अरे भाइ सबै सँगै खस्ला नि, कहाँको फास्ट र स्लो? एयर रेसिस्टेन्स नभएको कारणले गर्दा यिनीहरू सँगै खस्छन् भनेर लेख्या होला नि, साइमल्टेनियसली भन्छ। त्यो भनेको सँगसँगै खस्छन् यिनीहरू। र मास र वेटको डिफरेन्स सोध्छ इक्जाममा भनेको थिएँ, लेख्दै रहेछ यहाँनिर, अस्ति नै पनि देखाइसकेको छु मैले कुरा। What is the effect of अर्थ ग्राभिटी रे? अर्थको ग्राभिटीको के इफेक्ट छ? अर्थको ग्राभिटीको कारणले गर्दा हामीहरू हिँडडुल गर्न पाइरहेछौँ, घर बनाउन पाइरहेका छौँ, बाइक कुदाउन पाइरहेछौँ, गाडीहरू कुदाउन पाइरहेछौँ हैन, सबै काम भइरहेछ। बाटो पिच गर्न पाइरहेछौँ, नत्र नि त बाटो पिच गरेको उक्केर माथि आकाशतिर जानुपर्ने नि, अर्थको ग्राभिटी नभएको भए त है। अर्थ घुम्ने बेलामा घुम्दा घुम्दै उछुट्टिएर कहाँ जानुपर्ने, आकाशतिर जानुपर्ने, जाँदैन नि। के कारणले रहेछ? अर्थको ग्राभिटीको कारणले गर्दा रहेछ। ल 410 एसई फिजिक्स नोट है, यसको अब नोट छ अरे, यहाँ नोट बन्दै हारेले के नोट बन्दै छ, बिस्तार बिस्तार हेर्दै गरौँ ल। अहिलेलाई अलि अगाडि जाम है, पढेकै कुराहरू छ सबै। मुन यस्तो भयो, यसरी मुन घुमिरहेको हुन्छ सर्टेन भेलोसिटीमा, त्यसले पनि एक्सेलरेसन चाहिँ प्रड्युस गर्छ घुम्ने बेलामा। युनिभर्सल ल अफ ग्राभिटेसन सर आइजेक न्युटनले रहेछ। ल अनि त्यस पछाडि फाइन्ड द फोर्स अफ ग्राभिटेसनमा डिस्टेन्स इ डबल। हेर त डिस्टेन्स इ डबलको मैले क्वेसन धेरैचोटि गराइसकेको छु। डिस्टेन्स डबल भयो भने के हुन्छ भने मैले गराइसकेको छु है। यसले सर्टकटमा गरिदिएको छ, फाइन्ड द फोर्स अफ ग्राभिटेसन व्हेन द डिस्टेन्स इज हाफ। अनि व्हाट इज द भ्यालु अफ भ्यालु इफ ग्राभिटेसनल मास इज डबल। ग्राभिटेसनल मास डबल गर्यो भने फोर्स के हुन्छ? एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा भइसक्यो। आर प्लस या सर्टेन हाइटमा गए पछाडि के हुन्छ? पी भन्ने पोइन्ट, क्यू भन्ने पोइन्ट गर्यौँ हामी। यस्तो तरिकाले प्रुफ पनि गरिसकेका छौँ सबै है, यो पनि गरिसकेका छौँ, सबै क्वेसनहरू हामी गरिसकेका छौँ। क्यापिटल जी र स्मल जी को यहाँको यसको स्मल जी को खै त डिफिनिसन आफै राख। इट इज एक्सेलरेसन प्रोड्युस अन अ फ्रीली फलिङ बडी अफ द अर्थ अर प्लानेट। यताको उताको यता भएर चाहिँ छोडिदिउँ, यसलाई ध्यान नदेऊ, तिमीले गरिसकेका छौ पनि। ग्राभिटेसनल फोर्स र फोर्स अफ ग्राभिटी भन्छ। ग्राभिटेसनल फोर्स र फोर्स अफ ग्राभिटीको कुरा पनि हामीले पढिसकेका छौँ। फ्री फल डिफिनिसन यताउता। फ्री फलको बेलामा के हुँदो रहेछ? सुरुमा अब्जेक्ट 0 थियो इनिसियल भेलोसिटी, फाइनलमा गएर ठोकिन्छ है। अनि यहाँनिर 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अरे भेलोसिटी, यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि त्यसै गरी अब यसरी प्यारासुट लिएर हाम फाल्यो भने पछाडि तलबाट अफ फोर्स लाग्दो रहेछ, एयर रेसिस्टेन्स लाग्दो रहेछ। अनि एयर रेसिस्टेन्सको कारणले गर्दा के हुँदो रहेछ त? अनि यसले यता तानिरहेको हुन्छ, त्यही अनुसार एयर रेसिस्टेन्स ब्यालेन्स गरेको है, कता जानुपर्ने छ त्यसलाई डिरेक्सन कता टर्न गर्नुपर्ने छ त्यही अनुसार टर्न गर्न मिल्छ। डिफाइन द टर्म ग्राभिटी एन्ड ग्राभिटेसन। ल यो बुकमा भएका क्वेसनहरुको एक्सरसाइज हो यो सबै है। डिफाइन वेटलेसनेस, डिफाइन ग्राभिटेशनल फिल्ड एन्ड ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी, द स्पेस अराउन्ड द प्लानेट अर एनी हेभिली बडी अप टु व्हिच इट्स ग्राभिटी क्यान बी फेल्ड, इट कल ग्राभिटेसन। मैले रमाइलो डेफिनेसन लेखेको छु। डिफरेन्शिएट बिट्विन ग्राभिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी, मास, वेट सबै पढिसक्यो। वेटलेसनेस र फ्री फल यो गरेको थिएन होला।
यो हेर यो गरेको थिएन होला ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी हो यो आई भनेको जी भनेको त एक्सेलरेसन ड्यू टु ग्राभिटी हो gm/d स्क्वायर हुँदो रहेछ ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी यसको gm/r स्क्वायर होला यो प्रुभ गर्न त गरेकै छ यो पनि सबै बुकमा भएका गिभ रिजनहरु हुन् ल यो च्याप्टरबाट हाम्रो गिभ रिजन र सर्ट क्वेशन एन्सरहरु सबै यसले हेर सर्टकटमा हिजो मैले यो गर्दै थिएँ नि यसले सर्टकटमा भनिदिएको छ के भनेर चाहिँ हेरौँ है त मास अफ द जुपिटर 319 टाइम्स मोर देन यहाँनिर क्वेशन नम्बर 12 मोर देन 319 times more than that of the earth but its gravity is 80 times more than that of the earth because the weight of a body on a planet is product of mass of the body and acceleration due to gravity of the planet. अरे वाह यो डेफिनिसन मलाई चित्त बुझेन है यो मैले हिजो गराएको छु हिजो गराएकैबाट सार्ने हो है ल यसको कुरा सकियो मैले यसलाई सेभ गरेर इन गरे नयाँ नेक्स्ट केही कुराहरु छन् कि हेरौं नयाँ नेक्स्ट कुरा भनेको अब हाम्रो फोर्सकै न्युमेरिकलहरु बाँकी रह्यो न्युमेरिकलहरु अब अझै स्टार्ट गरौँ एक दुईवटा न्युमेरिकलहरु न्युमेरिकल मैले सबै नै राखेको छु एक्जाम्पल सहित राखेरै छु सब पोर्सल गराइसकेका छु यसलाई एक्सप्लेन गर्ने काम मात्रै बाँकी रह्यो पोर्सल यो टाइममा मैले फेरि त्यति धेरै रेकर्ड गर्न पाएको थिइनँ भिडियो रेकर्ड गरेको थिइनँ स्कुलले जोइन गराएको थियो कहिले रेकर्ड छोड्दिन कहिले होस्ट छोड्दैन त्यस्तै गरेर कारनामा बिगारे हुनाले मैले रेकर्ड गर्न पाइनँ पोर्सल ल हेर यसमा है क्वेशन पढ टु बडीज विथ मास 200 kg and 200 kg each are kept 2 meter apart from their center on the surface of the earth. Calculate force of attraction produced between them. यो क्वेशन अस्ति गरे जस्तो लाग्छ 200 kg 200 kg 2 मिटरमा राख्यो याफ निकाल्ने भनेको छ याफ इक्वल टु g m1 m2/d स्क्वायर अस्ति सल्भ गरिसकेका छ है यो क्वेशन यो अस्तिकै क्वेशन परे कि क्या हो यिनीहरु मास अफ अर्थ मास अफ द जुपिटर इन क्वेशनहरु मैले अस्ति गराइसकेका छु सबै यहाँसम्म मैले गराइसके सर स्क्रिन शेयर भएन ए स्क्रिन शेयरै भएन अनि भन्दै भन्नु अल्झियो ल हेर त जुम गरौँ यिनी क्वेशनहरु मैले गराए अब यो क्वेशनबाट स्टार्ट गरौँ यो क्वेशन नम्बर देखिन्छ नि है ल यो क्वेशनबाट स्टार्ट गरौँ अरु बाँकी भएको क्वेशनहरु म ओल्ड फाइलमा लगेर कम्प्लिट गर्छु अनि त्यसपछि बल्ल गरौँला सहिलो हुन्छ टाइप गरिराख्न ढिलो स्लो हुन्छ यसरी चाहिँ सहिलो होला त मास अफ द जुपिटर इज 80 kg जुपिटरको मास दिइराको छ मलाई है 2 × 10⁻27 kg जुपिटरको मास दिइराको छ त्यसैगरी इट्स रेडियस इज यति मिटर भन्नु भनेको छ रेडियस पनि दिएको छ रेडियस अफ द जुपिटर भने व्हाट इज द एक्सेलरेशन ड्यू टु ग्राभिटी अन द जुपिटर एक्सेलरेशन ड्यू टु ग्राभिटी निकाल अरे जुपिटरको है जुपिटरमा एक्सेलरेशन ड्यू टु ग्राभिटी निकाल भन्छ एक्सेलरेशन ड्यू टु ग्राभिटी g is equal to what also calculate the weight of the person having the mass of 70 kg on the Jupiter भनेपछि एउटा सानो मास अफ द अब्जेक्ट सानो अब्जेक्टको मास लिएको छ 70 kg त्यो 70 kg मास भएको अब्जेक्टको के हुन्छ रे वेट कति हुन्छ रे निकाल भनेर भनिरहेको छ है वेट कति हुन्छ निकाल भन्छ भनेपछि एक्सेलरेशन ड्यू टु ग्राभिटी g = के हुनुपर्छ gm/r स्क्वायर ए एक्सेलरेशन ड्यू टु ग्राभिटी भनेको gm/r स्क्वायर हुन्छ यहाँबाट हामीले g निकाल्न सक्छौं g निकालिसकेपछि वेट w = mg गरेर निकाल्न सक्छौं कुरो बुझ्यौ बुझेन सर
के चाहिँ बुझेन जी इक्वल टु निकाल्न सकिँदैन फर्मुला राख्दै मैले जीएम बाई आर स्क्वायर सबै चिज छ तिमीसँग जी पनि छ एम पनि छ आर पनि छ सबै दिएको छ यसमा है अनि जी निकालिसके पछाडि वेट निकाल अरे वेट डब्ल्यू इक्वल टु एमजी फर्मुला लगाएर वेट निकाल यहाँनिर सर्टेन अब कति आउँछ होला एक्सेलरेसन ड्यू टु ग्राभिटी कि राख्दिएर गरिदिनु पर्छ र एउटा क्वेशन गरिदिन्छु नि मनलाई है जी को भ्यालु कति हो 6.67 into 10 to the power 10 को पावर कति होला 10 बढी भयो 10 को पावर -11 युनिट लेख्न पर्दैन यहाँनिर -11 टाइम्स जीएम एम भनेको मास जुपिटरको मास 2 × 10⁻27 केजी छ सब गडबड हुन्छ क्या फेरि कपी पेस्ट गर्यो भने पछाडि गडबडका गडबड हुन्छ 2 × 10 to the power 2 × 10 to the power 27 डिवाइडेड बाइ आर स्क्वायर आर भनेको मेरो कति छ आर भनेको 6.5 × 10⁻7 6.5 ठाउँमा 4 लेख्ने फेरि 5 × 10 to the power 10 to the power मसँग कति छ रे 7 10⁻7 को होल स्क्वायर है यस्तो भयो अनि अब यसमा के गर्ने भन्देखि क्याल्कुलेसन गर्ने बेलामा फर्स्टमा 6.67 तिमीले गर्ने क्याल्कुलेसनमा है 6.67 अनि त्यसपछि 2 6.67 र 2 लाई मल्टिप्लाई गरेर कति हुन्छ यस्तो पक्कै होला त्यही भएर मैले पहिले माथि बनाएको है 6.67 तिमीहरु पनि गर है टाइम्स 2 गर फर्स्टमा 13.34 आयो अनि त्यस पछाडी मल्टिप्लाई 10 टु दी पावर त चाहियो नै 10 टु दी पावरमा 10 को पावरमा -11 प्लस 27 माथिको कारनामा सकियो है माथिको कारनामा सकियो तलको वालाको गरौँ 6.5 को होल स्क्वायर गर फर्स्टमा कति हुन्छ 6.5 को होल स्क्वायर गर 42.25 अनि त्यस पछाडी इन्टु 10 टु दी पावरमा कति होला 7 को स्क्वायर गर 7 टाइम्स 2 गर पावर मल्टिप्लाई गरिन्छ त्यही भएर 14 हुन्छ which is equal to यो 13.34 लाई 42 point something ले डिवाइड गर 0.3157 भयो अनि इन्टु 10 टु दी पावर त छँदै छ इन्टु 10 को पावर कति होला माथि 27 मा 11 सब्ट्र्याक्ट गर्दा 16 15 होला
16 16 16 भयो अनि पावर प्लसै हुने भयो तल कति भयो तलको यो 6.5 यो 42 गइसक्यो 10 को पावर 14 मात्रै भयो यो 10 को पावर 14 which is equal to 0 point लाई अब 0 point राख्दै एकछिन ल 0.3157 into 10 को पावर कति हो 16 minus 14 भनेको 2 हो कि होइन 2 हो नि 2 हो भने पछाडी पावरलाई एकातिर यसो गर्दिम न त अब यो म यो पोइन्ट थियो पोइन्टले यता लगाउँ एक स्टेप दुई स्टेप अगाडि जान्छ 31.57 भयो अनि अब अब्जेक्टको वेट निकाल मास दिएको छ अहिले कति 70 केजी 70 टाइम्स कति हो यो माथिको which is equal to 70 times 31.57 is equal to 2209.9 न्यूटन भयो है